नमस्ते सबैजनामा आजको यस भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको 5th सेमिस्टरको आरसी सब्जेक्टको डबल्ली रेनफोर्स्ड बिमको टाइप 2 न्युमेरिकल गर्न गइरहेका छौँ। अस्तिको भिडियोमा हामीले टाइप 1 मा चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स निकाल्न सिकेका थियौँ। आज चाहिँ स्ट्रेसेस डेभलप इन द बिम, त्यो बिममा लागेको स्ट्रेसहरू फाइन्ड आउट गर्न सिक्नेछौँ। स्ट्रेसेस भनेको सिग्मा सिबिसी, सिग्मा एसटी, सिग्मा एससी हो। यिनीहरू चाहिँ फाइन्ड आउट गर्नु हो। क्वेसनले दिएकै हुन्छ, पछि हामी क्वेसन पढ्ने नै छौँ। यस्तो वाला न्युमेरिकलमा चाहिँ गिभन के हुन्छ त, बी भनेको विथ दिएकै हुन्छ, एम भनेको मोडुलर रेसियो पनि दिएकै हुन्छ, एएससी भनेको एरिया इन टेन्सन साइड, अनि अर्को छ एएसटी एरिया इन टेन्सन साइड। यो पनि हामी क्वेसनबाटै निकाल्छौँ। डी भनेको एफेक्टिभ डेप्थ दिएकै हुन्छ, डी ड्यास भनेको क्लियर कभर। यदि क्वेसनमा चाहिँ तोकेरै क्लियर कभर दिएकै छ ठिक छ भने डी ड्यास इक्वल टु डाइरेक्ट 40 mm 40 30 जति दिएको छ त्यति राख्ने। यदि क्वेसनमा क्लियर कभर भनेर दिया छैन, घुमाएर ल्याङ्ग्वेज चाहिँ घुमाएर दिएको छ भने त्यस कन्डिसनमा नि यदि 40 mm 30 mm क्वेसनमा देख्यो भने डी ड्यास इक्वल टु 30 अथवा 40 कति छ क्वेसनमा दिएको त्यही राख्दिने। फर्स्ट स्टेप, अब स्टेपमा जाउँ। फर्स्ट स्टेप भनेको एक्स निकाल्ने, यो फर्मुला युज गरेर। यो फर्मुला आफै पढ्नुहोस्, सबै भ्यालु दिएकै हुन्छन्। बिएक्सको स्क्वायर अपन 2 प्लस 1.5 m माइनस 1 इन्टु एएससी एक्स माइनस डी ड्यास इज इक्वल टु एम इन्टु एएसटी डी माइनस एक्स। यहाँबाट सबै भ्यालु दिएकै हुन्छन्, एक्सको मात्र दिएको हुँदैन। यो भ्यालु एक्स क्यालकुलेटरमा हानेर हामी एक्सको भ्यालु निकाल्छौँ। सेकेन्ड स्टेप भनेको सिग्मा सिबिसी, यो चाहिँ ड्यास पनि हो है। सिग्मा सिबिसी ड्यास भनेको एक्स माइनस डी ड्यास अपन एक्स इन्टु सिग्मा सिबिसी। यो फर्मुलाहरू हजुरहरू याद लामो लाग्ला, फर्मुलाहरू सजिलो छन्, प्र्याक्टिस दुईचोटि गर्दा याद भइहाल्छ अटोमेटिक फर्मुला। यहाँबाट हामी सिग्मा सिबिसी ड्यासको भ्यालु कुनै नम्बर आउला अनि लास्टमा सिग्मा सिबिसी पनि आउला। यो कसरी आउँछ सिम्पली छ, पछि न्युमेरिकल गर्दाखेरि थाहा भइहाल्छ। थर्ड स्टेपमा चाहिँ मोमेन्ट अफ रेसिस्टेन्स एमआर निकाल्छौँ। यो निकाल्नको लागि यो फर्मुला युज गर्ने, 1/2 बिएक्स सब भ्यालु थाहा छँदै हुन्छ। सिग्मा सिबिसी थाहा हुन्न, जस्ता हो त्यस्तै राख्छौँ। सिग्मा सिबिसी इन्टु डी माइनस एक्स बाई 3 प्लस 1.5 m माइनस 1 इन्टु एएससी भनेको पनि थाहा छँदै हुन्छ, गिभनमा दिएकै हुन्छ, एरिया इन कम्प्रेसन साइड इन्टु सिग्मा सिबिसी ड्यास भनेको हामी यहाँबाट निकाल्या हुन्छौँ नि, त्यही भ्यालु यहाँ राख्दिने इन्टु डी माइनस डी ड्यास। यो गरेर लास्टमा क्वेसनमा मोमेन्ट एमबी पनि दिएकै हुन्छ है। सरी, क्वेसनमा गिभनमा दिएको हुन्छ, बेन्डिङ मोमेन्ट दिएकै हुन्छ, एमआर यहाँबाट निकाल्या हुन्छौँ। यिनीहरूलाई कम्पेयर गर्ने, एमबी र एमआर कम्पेयर गर्दाखेरि सिग्मा सिबिसीको भ्यालु निकाल्छौँ। लास्टमा नै स्टेप 5 मा चाहिँ हामी यो सिम्पली यो एसटी निकाल्छौँ। एसटी निकाल्नको लागि सिग्मा सिबिसी अपन सिग्मा एसटी अपन एम इज इक्वल टु एक्स माइनस डी एक्स डी माइनस एक्स गर्छौँ। सिग्मा सिबिसीको भ्यालु हामी यहाँबाट थाहा पाएकै हुन्छौँ, सिग्मा एसटीको भ्यालु अननोन हुन्छ। एम भनेको मोडुलर रेसियो इज इक्वल टु एक्स भनेको यहाँबाट थाहा भइहाल्छौँ, अपन डी क्वेसनमा गिभन नै हुन्छ, एक्स भनेको यहाँबाट थाहा भइहाल्छौँ इज इक्वल टु देयरफोर सिग्मा एसटीको भ्यालु हामी यति न्युटन पर एमएम स्क्वायर निकाल्छौँ। लास्ट स्टेप भनेको एससी, सिग्मा इन्टु एससी। सिग्मा इन्टु एसटी भनेको स्ट्रेस अफ स्टिल इन कन्क्रिट। यसको पनि फर्मुला छ 1.5 m इन्टु सिग्मा सिबिसी ड्यास। यस्तो वाला न्युमेरिकलमा जस्ट फर्मुलाहरूलाई मात्र ध्यान दिनुहोस्, यो कहाँबाट आयो भन्ने त्यति धेरै डिपली नजानुहोस्, फर्मुलाहरूलाई क्लियर ध्यान दिनुहोस्, फर्मुलाहरूलाई याद गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, सजिलो छ। 1.5 m इन्टु सिग्मा सिबिसी ड्यास, सिग्मा सिबिसी ड्यासको भ्यालु त हामी यहाँबाट फाइन्ड आउट गरेर हुन्छौँ नि। ल अब हामी न्युमेरिकल तर्फ लागौँ। यो न्युमेरिकल छ 2080 को रेगुलर ब्याकमा सोधेको छ, एकदमै इम्पोर्टेन्ट छ। क्वेसन पढौँ सुरुमा। अ डबल्ली रेनफोर्स कन्क्रिट बिम 400 mm into 600 mm deep to the center of tensile reinforcement. The compression reinforcement consists of 416 mm diameter and is placed with its center at the depth of 40 mm from the top. The tensile reinforcement consists of 4 bar of 20 mm diameter. The section is subject to be a bending moment of 110 kN into meter. Determine the stresses in concrete and steel. यसरी आउँछ क्वेसनमा, determine the stresses in concrete and steel. स्ट्रेसेस भनेको सिग्मा सिबिसी, सिग्मा एसटी र सिग्मा एससी।
है। यदि यो फिगर चाहिँ गाह्रो लाग्छ भने नबनाउने, त्यति इम्पोर्टेन्ट हुँदैन, त्यति जरुरत पर्दैन। त्यही पनि यहाँ हेरौँ है, सिम्पली यो भनेको एउटा बिम हो बुझौँ। बिमको चाहिँ विथ कति दिएको छ 400 mm, विथ भनेको बीलाई जना 400 mm, जे 600 mm के भनेको छ डाइरेक्ट इफेक्टिभ डेप्थ त भनेको छैन, तर हामीले इफेक्टिभ डेप्थ d इक्वल टु 600 mm किन लेख्यौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, डिप टु द सेन्टर अफ टेन्साइल रेन्फोर्समेन्ट, टेन्साइल रेन्फोर्समेन्टको सेन्टरबाट पास हुने बित्तिकै यो इफेक्टिभ डेप्थ हो भन्ने बुझ्ने। यदि यहाँ चाहिँ 400 mm इन्टु 600 mm मात्र लेख्यो, यो पछाडिको लेखेन भने यो चाहिँ ओभरअल डेप्थ हुन्थ्यो। यो चाहिँ याद गरौँ है। अनि एएससी को लागि कति छ, एएससी भनेको एरिया इन कम्प्रेसन साइड, एरिया इन कम्प्रेसन साइड भनेको यहाँ ल्याङ्ग्वेजमा लेखेको छ त्यति क्यालकुलेट गर्ने हो। यहाँ हेर्नुहोस्, द कम्प्रेसन रेन्फोर्समेन्ट कन्सिस्ट अफ 416 mm डायमिटर। कम्प्रेसन भन्ने बित्तिकै कम्प्रेसन साइड इक्वल टु 4 इन्टु अस्तिकै फर्मुला युज गऱ्यौँ, 4 इन्टु पाई इन्टु 16 को स्क्वायर बाई 4 जति छ, 4 इन्टु पाई इन्टु 16 स्क्वायर बाई यो 4, 16 स्क्वायर बाई 4, यो क्यालकुलेटरमा हान्दाखेरि यो आयो। त्यस्तै टेन्सन साइडमा पनि द टेन्साइल रेन्फोर्समेन्ट कन्सिस्ट अफ 4 बार अफ 20 mm डायमिटर। टेन्सन साइडमा पनि 4 बार अफ 20, 4 इन्टु पाई 4 जस्ता जस्तै पाई इन्टु कति mm को 20 mm को स्क्वायर बाई 4 इक्वल टु 1256.637 mm को स्क्वायर। अब अघि मैले भनेको थिएँ कि क्लियर कभर चाहिँ क्वेसनले डाइरेक्टली तोकेको छैन। यदि यहाँ चाहिँ क्लियर कभर डाइरेक्टली तोकेको छैन भने डाइरेक्ट हामी यहाँ हेर्नुहोस् 40 mm डिप फ्रम द टप, यदि क्वेसनमा 30 mm 40 mm जे देख्नुहुन्छ घुमाएर दिया हो कि यो ल्याङ्ग्वेज, त्यसलाई क्लियर कभर मान्नुहोस्। क्लियर कभर डी ड्यास इक्वल टु 40 यो भयो। जहिले पनि डबल्ली रेन्फोर्समेन्ट बिमको चाहिँ दुईटा बारहरू हुन्छन्, दुईटा बार चाहिँ प्लेस गरे हुन्छन्, एउटा टेन्सनमा एउटा चाहिँ कम्प्रेसनमा। टेन्सनमा पनि 4वटा बार छन्, कम्प्रेसनमा नि 4वटा, कम्प्रेसनमा चाहिँ 16 mm को, टेन्सनमा चाहिँ 20 mm को बार, यो चाहिँ गिभन नै हो। ल बेन्डिङ मुभमेन्ट इक्वल टु 110 किलोन्युटन इन्टु मिटर क्वेसनले दिएको छ। 110 किलोन्युटन इन्टु मिटरलाई हामीले न्युटन इन्टु एमएममा कन्भर्ट गऱ्यौँ। 110 इन्टु 1 किलोन्युटनमा चाहिँ 1000 न्युटन हुन्छ नि, 1000 न्युटनलाई 10 को पावरमा 3 न्युटन लेख्न पाउँछौँ। सिमिलरली 1 मिटरमा चाहिँ 1000 mm हुन्छन्, 1000 mm लाई 10 को पावरमा 3 mm लेख्न सक्छौँ। त्यसैले 110 इन्टु 10 को पावरमा 3 किलोन्युटन भनेको 10 को पावरमा 3 न्युटन इन्टु 1, यो मिटर भनेको 1 मिटर, 1 मिटरमा चाहिँ 1000 mm हुन्छन्, 1000 mm भनेको 10 को पावरमा 3 mm, यसलाई न्युटन इन्टु mm, 110 इन्टु 10 को पावरमा 3 प्लस 3 यो 6 न्युटन इन्टु mm यो भयो। अब फाइन्ड आउट गर्नुपर्ने के छ, सिग्मा सिबिसी इक्वल टु वाट, सिग्मा एसटी इक्वल टु वाट। सिग्मा सिबिसी भनेको स्ट्रेस इन कन्क्रिट, स्ट्रेस इन स्टिल र स्ट्रेस अफ स्टिल इन कन्क्रिट, यो स्टेप्समा दिएको छ। यसको यो केले जनाइन्छ ल। फर्स्ट स्टेप के छ, फर्स्ट स्टेपमा अघि हामीले हेरेका थियौँ, फर्स्ट स्टेप फाइन्ड एक्स, यो फर्मुला युज गरेर चाहिँ एक्सको भ्यालु निकाल्ने। सिम्पली हामीले त्यही फर्मुला युज गरौँ। हेर्नुहोस् है, फर्स्ट स्टेपको फर्मुला छ बिएक्सको स्क्वायर अपन 2 प्लस 1.5 m माइनस 1 इन्टु एएससी एक्स माइनस डी ड्यास इज इक्वल टु m इन्टु एएसटी डी माइनस एक्स। ल बी भनेको कति छ, क्वेसनमा दिएको छ बी 400 इन्टु एक्सको स्क्वायर भनेको यो फाइन्ड आउट गर्नुपर्ने हो, जस्ताको त्यस्तै राख्यौँ, अपन 2 प्लस 1.5 जस्ताको त्यस्तै इन्टु एम भनेको क्वेसनले दिएकै छ 18.33, क्वेसनले दिएकै छ माइनस 1 इन्टु एएससी भनेको एरिया इन कम्प्रेसन, एरिया इन कम्प्रेसनको भ्यालु यता छ 2123.716, 2123.716 इन्टु एक्स जस्ताको त्यस्तै माइनस डी ड्यास भनेको क्लियर कभर, डी ड्यास भनेको क्लियर कभर कति छ 40 mm, 40 mm जस्ताको त्यस्तै इज इक्वल टु एम भनेको 18.33 यहाँबाट आयो इन्टु एएसटी, एएसटी भनेको एरिया इन टेन्सन, एरिया इन टेन्सन भनेको 1256.637 यो जस्ताको त्यस्तै इन्टु ब्राकेट ओपन डी भनेको एफेक्टिभ डेप्थ, एफेक्टिभ डेप्थको भ्यालु यहाँ माथि कति छ 600 mm, त्यही 600 mm जस्ता जस्तै माइनस एक्स। यो क्यालकुलेटरमा हान्दाखेरि चाहिँ सिम्पली एक्सको भ्यालु चाहिँ
147.665 mm आयो। यो क्यालकुलेट गर्न सजिलो हुन्छ। यति भ्यालु सब क्यालकुलेटरमा हान्दाखेरि एक्सको भ्यालु 147.665 mm आयो। अब सेकेन्ड स्टेपमा कुरा गरेका थियौँ। सेकेन्ड स्टेपमा के निकाल्ने भन्ने थियौँ। अघिको फर्मुला हेर्नु सक्नुहुन्छ। सेकेन्ड स्टेपमा चाहिँ फाइन्ड सिग्मा सिबिसी ड्यास, यो फर्मुला युज गरेर, त्यही फर्मुला युज गरेर सिग्मा सिबिसी ड्यास निकाल्छौँ। सिग्मा सिबिसी ड्यास निकाल्ने फर्मुला एक्स माइनस डी ड्यास अपन एक्स इन्टु सिग्मा सिबिसी हो। एक्सको भ्यालु अहिले भर्खरै हामीले कति निकाल्यौँ, 147.665 147.665 माइनस डी ड्यास भनेको क्लियर कभर 40 अपन एक्स, एक्स भनेको 147.665 इन्टु सिग्मा सिबिसीको भ्यालु त हामीलाई थाहा छैन नि, त्यसैले यसलाई जस्ताको त्यस्तै राख्यौँ। देयरफोर सिग्मा सिबिसी ड्यास इक्वल टु, यसलाई चाहिँ क्यालकुलेटरमा हान्यौँ। सिग्मा सिबिसीको भ्यालु चाहिँ थाहा छैन नि, त्यसैले यसलाई 0.729 इन्टु सिग्मा सिबिसी, सिग्मा सिबिसी ड्यासको भ्यालु चाहिँ 0.729 सिग्मा सिबिसी आयो। अनि स्टेप 3 मा अघि के भनेको थियौँ, मुभमेन्ट अफ रेसिस्टेन्स निकाल्ने। मुभमेन्ट अफ रेसिस्टेन्स निकाल्नको लागि चाहिँ 1/2 बिएक्स यो फर्मुला युज गर्ने। हेर्नुहोस् सर, एकचोटि हेर्नुहोस्, 1/2 बिएक्स इन्टु सिग्मा सिबिसी इन्टु डी माइनस एक्स बाई 3 प्लस 1.5 एम माइनस 1 इन्टु एएससी इन्टु सिग्मा सिबिसी ड्यास इन्टु डी माइनस डी ड्यास। यो सबै भ्यालु दिएको हुन्छ, यसमा राख्ने मात्र, यो फर्मुला भयो। अनि यहाँ चाहिँ भ्यालु राखौँ 1/2 जस्ताको त्यस्तै। बी भनेको विथ 400 mm गिभनमै छ, 400 mm इन्टु एक्स भनेको अघि भर्खर निकालेको 147.665 इन्टु सिग्मा सिबिसी जस्ताको त्यस्तै इन्टु यो डी, डी भनेको चाहिँ 600 इफेक्टिभ डेप्थ क्वेसनमै छ गिभन, डी भनेको 600 माइनस एक्स भनेको चाहिँ कति छ 147.665 एक्स भनेको यति छ अपन 3 प्लस 1.5 एम भनेको 18.33 क्वेसनमै गिभन हुन्छ माइनस 1 इन्टु एएससी भनेको एरिया इन कम्प्रेसन, यो पनि गिभन नै हो 2123.716 त्यही भ्यालु राख्यौँ 716 इन्टु अब यहाँ ठाउँ पुगेन तल लेखौँ इन्टु सिग्मा सिबिसी ड्यास। हेर्नु है, सिग्मा सिबिसी ड्यास भनेको त 0.729 इन्टु सिग्मा सिबिसी हो कि नै, यो इक्वेसनबाट स्टेप 2 को बाट हेर्नुहोस्, यहाँ चाहिँ सिग्मा सिबिसी ड्यासको ठाउँमा चाहिँ 0.729 इन्टु सिग्मा सिबिसी गर्यौँ इन्टु यो अनि ब्राकेट ओपन, डी भनेको इफेक्टिभ डेप्थ 600 क्वेसनले दिएको छ माइनस डी ड्यास 600 क्वेसनले दिएको छ माइनस डी ड्यास भनेको क्लियर कभर 40 छ, त्यही गरे हो। यो क्यालकुलेटरमा हान्दाखेरि एमआर इज इक्वल टु यति आयो। लास्टमा चाहिँ सिग्मा सिबिसी त अननोन छ नि त, त्यही भएर यसलाई सिग्मा सिबिसीलाई जस्ताको त्यस्तै राख्यौँ। फोर्थ स्टेपमा हामीले भनेका थियौँ एमबी र एमआरलाई इक्वेट गर्ने अथवा कम्पेयर गर्ने। कम्पेयर गर्नु भनेको एमबी इक्वल टु एमआर गरिदिउँ। एमबी इक्वल टु क्वेसनमा छ 110 इन्टु 10 को पावरमा 6 गिभनमै छ 110 इन्टु 10 को पावरमा 6 इक्वल टु एमआर भनेको भर्खर यो भ्यालु हामीले यहाँ निकालेका छौँ 110 इन्टु 10 को पावरमा 6, यो भ्यालु मल्टिप्लाईमा छ, यता आउँदा डिभाइडमा भयो इजिकल टु यहाँ जस्ता उस्तै सिग्मा सिबिसी बच्यो। यति भ्यालु क्यालकुलेटरमा हानेर हामी सिग्मा सिबिसीको भ्यालु 2.803 न्युटन पर एमएम को स्क्वायर निकाल्यौँ। अनि फिफ्थ स्टेपमा चाहिँ के छ, फिफ्थ स्टेपमा भनेका थियौँ फाइन्ड सिग्मा एसटी। हेर्नुहोस् है, स्टेपमा फिफ्थ स्टेप भनेको फाइन्ड सिग्मा एसटी बाई युजिङ फर्मुला। यो सिम्पल फर्मुला युज गरेर सिग्मा सिबिसी अपन सिग्मा एसटी अपन एम इजिकल टु एक्स अपन डी माइनस एक्स। सिग्मा सिबिसी भनेको अघि भर्खर अहिले यहाँबाट निकालेका थियौँ कि नै 2.803, त्यही भ्यालु यहाँ राख्यौँ सिग्मा सिबिसी अपन सिग्मा एसटी निकाल्नु पर्ने हो, त्यो जस्ताको त्यस्तै अपन एम भनेको 18.33 गिभन नै हो इजिकल टु एक्स भनेको इक्वेसन एक्स भनेको स्टेप 1 मा नै निकालिसकेका थियौँ 147.665 एक्स भनेको 147.665 यहाँ स्टेप 1 बाट निकाल्यौँ अपन डी भनेको इफेक्टिभ डेप्थ माइनस एक्स जस्ता हो त्यस्तै यहाँबाट सिग्मा एसटी निकाल्यौँ। लास्ट स्टेप भनेको सिग्मा एससी निकाल्नको लागि यो फर्मुला युज गर्यौँ। सिग्मा एससी भनेको 1.5 एम इन्टु सिग्मा सिबिसी ड्यास, यो पनि फर्म स्टेपै हो, स्टेप लास्ट हो
1.5 m भनेको गिभन नै हो 118.33 इन्टु सिग्मा सिबिसी ड्यास भनेको 0.729 इन्टु सिग्मा सिबिसी हो। कसरी हो भन्दाखेरि सिग्मा सिबिसी ड्यास इक्वल टु 0.729 सिग्मा सिबिसी फ्रम स्टेप 2। फ्रम स्टेप 2 मा यहाँ हेर्नुहोस्, स्टेप 2 मा सिग्मा सिबिसी ड्यास इज इक्वल टु 0.729 इन्टु सिग्मा सिबिसी हो। त्यही भ्यालु यहाँ राख्यौँ 1.5 इन्टु 18.33 जस्ताको त्यस्तै इन्टु 0.729 जस्ताको त्यस्तै इन्टु सिग्मा सिबिसीको भ्यालु त हामीले अघि निकाल्यौँ नि 2.803 सिग्मा सिबिसी इक्वल टु 2.803 फ्रम स्टेप 4 2.803 फ्रम स्टेप 4। त्यसैले यहाँबाट हामीले सिग्मा एससी को भ्यालु पनि निकाल्यौँ हो। यसरी हामी यस्तो टाइपको न्युमेरिकल सजिलैसँग गर्न सक्छौँ। त्यही हो स्टेप 1 मा हामीले एक्स को भ्यालु निकाल्यौँ 147। स्टेप 2 मा चाहिँ स्टेप 2 मा चाहिँ हामीले सिग्मा सिबिसी ड्यास को भ्यालु निकाल्यौँ। त्यस्तै एमआर को भ्यालु निकाल्यौँ र यिनीहरूलाई इक्वेट गरिदियौँ। एमआर र एमबी इक्वेट गरेर सिग्मा सिबिसी निकाल्यौँ। त्यो निकालिसकेपछि सिग्मा एसटी यो फर्मुलाबाट सिग्मा एसटी गरेर यो एक्सटी निकाल्यौँ। लास्टमा चाहिँ यो फर्मुला युज गरेर सिग्मा एससी निकाल्यौँ। यस्तै खालको न्युमेरिकल 2-3 चोटि सोधेको छ एसडब्ल्यू को लागि। यो क्वेसन हजुरहरू ट्राई गर्नु होला। यो क्वेसन 2078 को रेगुलर ब्याकमा सोधेको छ। यो क्वेसन पढ्नु होला। A rectangular beam is 200 mm wide and 400 mm deep overall. It has to resist a bending moment. सबै दिएकै हुन्छ। यो भनेको बी हो, यो भनेको डिप। यहाँ हेर्नुहोस् है, यो क्वेसनमा 480 mm डिप ओभरअल। यो डिप ओभरअल भनेको ठुलो डी हो। इट हेज रेसिस्ट, अहिले त इफेक्टिभ डेप्थ दिए छैन हो। यदि ठुलो डेप्थ दिएको अवस्थामा सानो डेप्थ, इफेक्टिभ डेप्थ भनेको डी इक्वल टु ठुलो डी माइनस क्लियर कभर। यहाँ हेर्नुहोस् क्लियर कभर दिएको छ कि नै, बेन्डिङ मुभमेन्ट दिएकै छ। द रेन्फोर्समेन्ट कन्सिस्ट अफ 4 को 4 वटा 25 mm को बार्स अन टेन्सन साइड हो। अनि हामीले यहाँबाट हामीले ए ग्यास टी पनि निकाल्न सक्छौँ। कति 4 वटा 25 mm को होइन, 4 वटा 25 mm को भनेको 4 इन्टु पाई इन्टु 25 को स्क्वायर अपन 4। यहाँबाट एसटी निकाल्न सक्छौँ। एन्ड 322 mm 5 बार्स अन द कम्प्रेसन साइड 3 अनि एएससी भनेको 3 इन्टु पाई इन्टु 22 को स्क्वायर अपन 4। यहाँबाट यो पनि निकाल्न सक्छौँ। द सेन्टर अफ बार बिङ 30 mm फ्रम द टप। यहाँ पनि क्लियर कभर भनेर डाइरेक्ट दिएको छैन भने यसलाई हामी डी ड्यास इक्वल टु 30 छ कि नै यति। फाइन्ड द स्ट्रेसेस सेट अफ इन द स्टिल एन्ड कन्क्रिट। यहाँ पनि त्यही हो, सिग्मा सिबिसी इक्वल टु वाट, सिग्मा एसटी इक्वल टु वाट अनि सिग्मा एससी इक्वल टु वाट हो। अनि टेक एम पनि दिएकै छ, एम इक्वल टु 18.66। अघि पो हामीले डाइरेक्ट इफेक्टिभ डेप्थ लेख्यौँ, अहिले त यहाँ ओभरअल डेप्थ भनेको छ। त्यसैले ओभरअल डेप्थ भनेको यो ठुलो डी, ओभरअल डी भनेको ठुलो डी कति दिएको छ 480 माइनस 480 माइनस डी भनेको कति हो इफेक्टिभ 480 माइनस डी ड्यास भनेको क्लियर कभर कति छ 30। त्यसैले यहाँबाट 450 आउला। यो 2078 सालको 2074 सालको दिएको छ। यो दुईवटा न्युमेरिकल तपाईँहरू गर्नु होला। अर्को भिडियोमा हामी यस्तै आरसी सब्जेक्टको थुप्रै न्युमेरिकल लिएर आउनेछौँ। धन्यवाद।